नमस्कार। आज हामी कालकामाई गाउँपालिका वडा नम्बर एक टोलो रबदासपुर पर्सा जिल्लाको कालकामाई गाउँपालिकामा धान खेतीमा छिरिया छौँ। के छ कि खास गरेर यो सालमा हाम्रो रातिर धान खेती बढी हुन्छ। यस्तो के भएको छ कि यो धान खेतमा कम्तीमा तपाईँको हाराहारीमा भन्नु पर्ने एक हेक्टरमा जति छ यो धान खेत पुरै रोगले ग्रसित यानि रोगले नष्ट भएको छ जस्तो देखिन्छ। त्यसै पातको टुप्पै नै पुरै सुकिने जस्तो भएको छ। फेदबाट तल मुनिबाट जरादेखि नै यो फेद र माथिसम्म यो पुरै टुप्पा सुकेर गएको छ। यस्तो भएको छ हेर्नुहोस्। अनि के भएको छ कि यहाँ गोलो आकारको अन्डा आकारको खरो थोप्लाहरू देख्छ पातमा। यो भनेको प्लास्ट रोग हो। कृषकलाई समयमा मल नपाइने, विषादी नपाइने, प्रविधि नपाइने जस्ता समस्याहरू यहाँको किसानहरूले गुनासो गर्छ। यो पुरै नष्ट भएको छ देखिन्छ यहाँ। अनि पुरै जताततै जाँदाखेरि यहाँको हाराहारीमा एक हेक्टरभन्दा बढी अहिले मैले यहाँ हेर्दैछु। यो एरियामा आएर यहाँ पुरै नष्ट भएको जस्तो छ। न धानमा बाला पनि नलाग्ने समस्या त्यतिकै छ। यहाँ बाला पनि लागेको छैन। यहाँ हेर्नुहोस् त यो अलि बचेको छ भने यसमा पनि लागेको छ रोग। यो सब मुनि जरादेखि यहाँ टुप्पोसम्म सब सुकिएको छ। त्यसमा बाला निस्किया छ, केही बचेको छ भने त्यसमा बाला निस्केको छ। तर यहाँ हेर्दाखेरि तपाईँलाई अब के भन्न चाहन्छु, यहाँ हेर्दाखेरि हेर्नुहोस् सब एकदम सुकिया छ। यहाँ अहिले पानी चाहिँ खेतमा छैन, पानी सुकेर गएको छ। नेपालमा हाम्रो मानमा सिँचाइमा धेरै बजेटहरू छुट्याइन्छ, न त स्थानीय तहले, न गाउँपालिकाले, न प्रदेशले, न केन्द्रले यहाँको किसानहरूलाई त्यति सिँचाइको व्यवस्था राम्रो गरेको छैन। पानी आएको छैन, पानी आउँदैन। खोलाबाट चाहिँ यो नहरहरू बनाइएको छ, गण्डक नहरबाट त्यति यो नारायणी सिँचाइबाट पानी समयमा मिल्दैन। यहाँ किसानहरूले गुनासो गर्छ भन्दाखेरि एकदम गाह्रो यहाँ भएको छ। यो सम्पूर्ण हेर्दाखेरि धान नष्ट भएको छ। के भनौँ न, यहाँ यो धानको प्लास्ट रोग जस्तो डिजिज लागेको जस्तो हेरिन्छ। पहिचान गर्न सकिन्छ न सिट ब्लाइट यो जे भएको छ, यो सब डढेर यो मर्या छ, यो सुकेर मर्या छ पुरै, यो सिट ब्लाइट हो। किसानलाई प्राविधिक पाएको छैन। किसानलाई प्राविधिक पाउँदा, प्राविधिक ज्ञानहरू पाउँदा, यहाँ कृषि प्राविधिकहरू सल्लाह सुझाव लिएर खेती गरेको भएको भए आज यस्तो समस्या आउनेवाला थिएन। यो हेर्नुहोस् पुरै नष्ट भएको छ देखिन्छ, पुरै नष्ट छ कि भनौँ न, यहाँ आँखाबाट आँसु आउँछ जस्तो भइसकेको छ। यो हेरेर किसानले कति दुःख पीडा गरेर यो मेहनत गरेर यो बाली लाउँछ, धान बालीमा सबभन्दा बढी लागत हुन्छ। किसानले अब के गर्नुहोस्, किसानहरूले रुन्ने बाध्य भएको छ, मर्ने बाध्य छ। नत्र यहाँको जनप्रतिनिधि, न यहाँको वाडा अध्यक्ष, न गाउँपालिका अध्यक्ष, न मेयर, यहाँको केही अधिकारी, न कृषि शाखाको अधिकारी, न कृषि शाखाको विज्ञहरू कोही पनि आएर यहाँ हेर्न सकिरहेको छैन यो के हो के भनेर। केही गाउँपालिकामा, केही वाडाहरूमा अहिले हाम्रो कृषि शाखाको हाकिमहरूले, कृषि ज्ञान केन्द्रको हाकिमहरूले, अन्त त्यहाँबाट नै कोही पनि आउन सक्छ। यो पुरै नष्ट, जहाँसम्म हेर्नुहुन्छ नि यो पुरै नष्ट भएको छ कि, पुरै रोग नै लागेको छ। यो सब ब्लास्ट भनेर यसलाई चिनिन्छ जस्तो यसको छ।
यो रोगको नियन्त्रण गर्नको लागि खास भनेर पहिलाई नै कार्बोडाइजिमेनको जेब यो छरेको भए यो सब राम्रो हुन्थ्यो। कृषिनाशक विषादीहरू छर्थ्यो भने यो किसानहरूलाई त्यो सुझाव दिएको भए कृषि शाखाको कृषि प्राविधिकहरूले सुझाव दिएको भए यो नष्ट हुनेवाला थिएन जस्तो मलाई लाग्छ। यहाँ प्राविधिक ज्ञान दिएको भए प्राविधिकसँग जोडेको कुराहरू यहाँ बताइएको भए किसानहरूलाई यस्तो समस्या आएको छैन। यो हेर्नुहोस् यसमा के समस्या छ, यो खेतमा बाला हेर्नुहोस् कस्तो निकालिएको छ, यो धान पुरै उफ भएको छ। हेर्नुहोस् यसलाई भनिन्छ भोजपुरी भाषामा यसलाई भनिन्छ सर्ला हावा भनेर चिनिन्छ। सर्ला हावा रोग अरे यहाँको किसानहरूले स्थानीय किसानहरूले जनाउँछ। यसमा के भएको छ, यो धान खेतमा तपाईँको बाला लागेको छ तर पुरै धान यो टुप्पोबाट तल मरिरहेको छ। पुरै त्यस्तो छैन, अलि स्वस्थ पनि छ अलि बिग्रेको पनि छ। हेर्नुहोस् त पुरै बिग्रिया छ। केही 100% तपाईँलाई यहाँ अनुमान गर्दा मात्र कति पर्सेन्ट 25% बाली चाहिँ बाला लागेको देखिन्छ, न त पुरै मरेको देखिन्छ। यहाँ हेर्नुहोस् यो हेर्नुहोस् त पुरै नष्ट भएको छ जस्तो देखिन्छ। तल आएको छैन, तल मरेर गएको छ क्या बोट। यो कति माथि छ बिरुवा, यो हेर्नुहोस् तल कति खत्तमै पारेको छ कि। यो पुरै यहाँ डढेर एकदम भिजुक बनाइदिएको छ। हेर्नुहोस् पुरै यो ल हेर्नुहोस् हेर्नुहोस् त यो कस्तो यहाँ पुरै सुकेर मरिरहेको छ यहाँको किसानहरूले। हेर्नुहोस् पुरै यो गाभ छ कि, पुरै भनिन्छ नि मरेको, पुरै डढेको, पुरै डढेर बिग्रिया छ कि धान। यहाँ कम्तीमा यो सालमा मल नपाइएको कारणले गर्दा, विषादी नपाइएको र यो लकडाउनले गर्दा, अनि किसानहरूको प्राविधिक कृषि सम्बन्धी ज्ञान नपाइएको, कृषि सम्बन्धी प्राविधिक जुन छ त्यो प्राविधिक नपाइएको, प्राविधिक सम्बन्धी सेवा नपाइएको जस्तो यहाँको किसानहरूले गुनासो गर्छ र त्यस्ता हामीले पनि समस्या देखिरहेको छौँ। अनि पाइएको भए राम्रो हुन्थ्यो कि। ल हस्त नमस्कार दर्शकवृन्दहरू, तपाईँहरूलाई म एउटा छोटो भिडियो हराइदिएँ, बताइदिएँ, तपाईँ आफै विचार गर्नुहोस् के कसरी गरिन्छ। नमस्कार, दर्शन प्रणाम शुभ।